साथीहरू यो दातपत्तीको बोट हो है। हुन त यसको यो इन्टरनेटमा यसको नाम के छ त्यो चाहिँ मैले हेरेको छुइनँ है। तर हामीले चिन्दा चाहिँ यसलाई दातपत्ती भनेर चाहिँ चिन्ने गरेको छौँ। यसको पात चाहिँ हाम्रो शरीरमा दाद आउँदाखेरि कुटेर लगाउँदाखेरि चाहिँ त्यो पातको रसले चाहिँ हाम्रो शरीरको दाद चाहिँ हराएर जान्छ भनेर भन्छ होइन। कहिलेकाहीँ मान्छेको दादहरू आउँछ नि त्यतिखेर होइन। अनि यतिखेर चाहिँ यो हरियै भइरहेको छ। यो पछि यो पाखैभरि हुन्छ होइन, एकदम राम्रो। अनि अहिले चाहिँ यसको फुल्ने सिजन पनि हो। यो बर्खा मासमा यो पानी परेको बेला चाहिँ एकदम फुल्छ होइन। मैले अघि टिपेको छु अलिकति, एकदमै राम्रो, एकदम पहेँलो भएर फुलेको छ है। एकदम सजाउँ जस्तो लाग्ने। पछि झन्सारै पानी परेको मौसममा एकदम धेरै पहेँलो भएर फुलिरहेको हुन्छ यो। अनि त्यसपछि चाहिँ पछि त्यहाँबाट पुरानो भएपछि चाहिँ यो यस्तो बोट जिग्रिङ्ग भएर मर्दो रहेछ है।